हेलो गाइज, आजको भिडियोमा म तपाईँहरूलाई स्ट्रक्चरल डिजाइनको जोइन्स इन स्टिल स्ट्रक्चर च्याप्टरबाट गसेट प्लेट र यो आइरन एङ्गल रिलेटेड एउटा न्युमेरिकल लिएर आएको छु है। क्वेसन हेरौँ। अ मेम्बर अफ रुफ ट्रस कन्सिस्ट अफ टु आइरन एङ्गल्स 80x50x6 mm प्लेस ब्याक टु ब्याक अन बोथ साइड अफ एन 10 mm थिक गसेट प्लेट। यो हाम्रो गसेट प्लेट भयो, यसको दुवै साइडमा के छ त आइरन एङ्गल छ है। कुन साइजको त 80x50x6 mm। अब इट क्यारिज अ डाइरेक्ट लोड अफ 80 kN। डिटरमाइन द नम्बर अफ पावर ड्रिभन फिल्ड रिभेट्स रिक्वायर फर दि जोइन्ट भन्यो है हामीलाई। के भन्यो त, के फाइन्ड गर्नुपर्ने त, नम्बर अफ रिभेट। कुन रिभेट त, पावर ड्रिभन फिल्ड रिभेट। अब पावर ड्रिभन फिल्ड रिभेटको लागि हाम्रो यहाँनिर यो सेयर पर्मिजिबल सेयर स्ट्रेस र पर्मिजिबल बियरिङ स्ट्रेस कति हुन्छ त भन्दाखेरि यहाँ हेरौँ के भन्यो हामीलाई, पावर ड्रिभन फिल्ड रिभेटको लागि 90 सेयर स्ट्रेस 90 हुने रहेछ, बियरिङ स्ट्रेस 270 हुने रहेछ है, 270 MPa। अब सुरुमा यही लेखौँ यहाँनिर। टाउ भिएफ भनेको 100 N/mm², त्यसै गरी अर्को सिग्मा पिएफ भनेको 270, सरी यहाँनिर फिल 90 हो है, 90 N/mm², त्यसै गरी सिग्मा पिएफ भनेको 270 N/m² किनभने हामीलाई फिल्ड रिबेट भनेको छ होइन। अब यहाँ हेरौँ है, प्रोसेस हेरौँ है, सुरुमा कसरी गर्ने त्यसलाई। डिजाइन अफ रिबेटेड जोइन्ट्स फर एक्जियली लोडेड मेम्बर। अर्को हामीलाई के दिएको छ यहाँ, थिकनेस अफ गसेट प्लेट भनेर कति दिएको छ, 10 mm दिएको छ, थिकनेस अफ गसेट प्लेट 10 mm। अब हेरौँ है कसरी के गर्ने त। अब डिजाइन प्रोसेस भनेको सुरुमा डायमिटर अफ रिबेट निकाल्ने, डायमिटर अफ रिबेट डी इक्वल्स टु 6√t। अब यसमा हाम्रो डी भनेको डायमिटर अफ रिबेट इन एमएम भयो, टी भनेको के हो त, थिकनेस अफ प्लेट है इन एमएम। यसपछि यहाँबाट जति आउँछ डायमिटर, त्यो डायमिटर अब सपोज हाम्रो यहाँनिर अब 15 आयो भने हामीले के लेख्नु पऱ्यो त, 16 लेख्नु पऱ्यो है, किनभने मार्केटमा एभाइलेबल हुने डायमिटर मात्रै लेख्ने। त्यो भनेको हाम्रो कति कति हो त, 12, 14, 16, 18, 20, 22, 24, 27 र 30। अब यसपछि हामी ग्रस डायमिटर निकाल्छौँ है, ग्रस डायमिटर निकाल्छौँ। त्यसपछि ग्रस डायमिटर निकालिसकेपछि ग्रस डायमिटरमा नि हेरौँ, डी भनेको हाम्रो नोमिनल डायमिटर हुने भइहाल्यो यहाँबाट निक्लेको, त्यसपछि प्लस के गरिदिन्छौँ, केको भ्यालु चाहिँ हामीले कति राख्छौँ त, यदि नोमिनल डायमिटर चाहिँ 25 mm छ भने सम्म छ भने हामी 1.5 एड गरिदिन्छौँ, यदि 25 mm भन्दा बढी छ भने चाहिँ के गर्छौँ त, 2 एड गरिदिन्छौँ है। त्यसपछि हामी रिबेट भ्यालु निकाल्छौँ, रिबेट भ्यालु भनेको चाहिँ बेरिङ स्ट्रेन्थ अफ रिबेट र सेयरिङ स्ट्रेन्थ अफ रिबेटबाट आउने जुनको भ्यालु चाहिँ कम छ त्यही हाम्रो रिबेट भ्यालु हुन्छ है, यो दुइटाबाट जुनको कम छ त्यही हाम्रो रिबेट भ्यालु हुन्छ। त्यसपछि यो नम्बर अफ रिबेट निकाल्नको लागि के गर्छौँ त, हामी लोडलाई रिबेट भ्यालु डिभाइड गरिदिन्छौँ। ल अब सुरुमा डायमिटर निकालौँ है, डायमिटर अफ रिबेट डी इक्वल्स टु 6√t। टी भनेको हाम्रो कति छ, 10 mm छ है। 6√t गर्दा कति आउँछ त, 6√10 गर्दाखेरि 18.97 आउने भयो, 18.97 mm आउने भयो है, 18.97 mm आउने भयो। अब हाम्रो 18.97 आयो भनेपछि हामीले 20 राख्नु पऱ्यो, 20 राख्नु पऱ्यो है। देयरफोर प्रोभाइड 20 mm डायामिटर रिबेट। ल फर्स्ट स्टेप हाम्रो सक्यो, अब सेकेन्डमा हामीले के गर्नु पऱ्यो, ग्रस डायामिटर निकाल्नु पऱ्यो, ग्रस डायामिटर। यसलाई हामी के नै भन्छौँ त, इफेक्टिभ डायामिटर पनि भन्छौँ है, इफेक्टिभ डायामिटर अफ रिबेट। हाम्रो कति छ, नोमिनल भनेको 20 छ, यो हाम्रो 25 mm भन्दा कम हो, त्यही भएर हामीले यसलाई 1.5 मात्रै एड गरिदिन्छौँ, गर्दाखेरि 21.5 mm आउने भयो। यति गरिसकेपछि अब रिबेट भ्यालु के हो त, रिबेट भ्यालु भनेको हाम्रो रिबेट भ्यालु चाहिँ बेरिङ स्ट्रेन्थ अफ रिबेट र सेयरिङ स्ट्रेन्थ अफ रिबेटबाट आउने जुन चाहिँ कम भ्यालु छ त्यही नै हाम्रो रिबेट भ्यालु हो। भनेपछि अब सुरुमा बेरिङ स्ट्रेन्थ अफ रिबेट निकालौँ, बेरिङ स्ट्रेन्थ अफ रिबेट
के तो फर्मुला सिग्मा पीएफ इंटू डी इंटू टी हाई सिग्मा पीएफ घाम कैसे 270 न्यूटन पर एम स्क्वायर त्यसैगरी डी 21.5 होने भयो टी थिकनेस 10 होने भयो गर्दाखेरि कति हुन्छ 270 इंटू 21.5 इंटू 10 गर्दाखेरि 58050 न्यूटन आउने भयो। त्यस्तै अब के गर्नु पर्यो त सेयरिङ स्ट्रेन्थ सेकेन्डमा सेयरिङ स्ट्रेन्थ अफ रिवेट के हो त ट्वाइस टाउ बीएफ इंटू पाई बाई फोर इंटू डी स्क्वायर ट्वाइस इंटू टाउ बीएफ भनेको हाम्रो 90 इंटू पाई बाई फोर इंटू डी 21.5 को स्क्वायर है डी स्क्वायर कति आउने रहेछ 2 इंटू 90 इंटू पाई बाई फोर इंटू 21.5 को स्क्वायर कति आउने भयो त 65349.05 न्यूटन आउने भयो। अब देयरफोर हाम्रो रिबेट भ्यालु कुन हुने भयो कुन कम छ दुईटामा बेरिङ स्ट्रेन्थ अफ रिबेटबाट आएको भ्यालु चाहिँ कम छ 58050 न्यूटन चाहिँ हाम्रो रिबेट भ्यालु हुने भयो है। अब नाउ अब नम्बर अफ रिबेट्स निकालौँ नम्बर अफ रिबेट अब नम्बर अफ रिबेटको लागि के छ हाम्रो लोड डिवाइडेड बाई के गर्नु पर्यो रिबेट भ्यालु अब हामीलाई लोड कति दिएको छ यहाँ हेरौँ 80 किलो न्युटन दिएको छ 80 किलो न्युटनलाई हामीले केमा कन्भर्ट गर्नु पर्यो न्युटनमा कन्भर्ट गर्नु पर्यो त्यसको लागि इन्टू 1000 गरिदिने है डिभाइडेड बाई रिबेट भ्यालु हाम्रो कति आएको छ 58050 न्युटन आएको छ कति आउने भयो त 80,000 डिवाइड बाई 58050 गर्दाखेरि 1.378 आउने भयो। अब 1.38 त नम्बर त नहुने भयो होइन कि त 1 हुन्छ कि त 2 हुन्छ कि त 3 हुन्छ त्यही भएर हामीले 1.38 हुनेपछि अब यसलाई 2 नियरली इक्वल टु 2 गरेर देयरफोर प्रोभाइड provide two numbers of 20 mm diameter rivet है ला answer है यो